खुसी भए तिमले जमानेसी, तिमले जमानेसी, कस्ती हुँला लौरेनी बनेसी, पूर्णिमाको झुमेली युके बसी खाउला नि पेन्सना पूर्णिमाको दुने मैले पनि खोजे खोजे खोजे
ती खोजे खोएर त्यही त्यति बासी चाहिएन रुके भन्दिनु पन्जामा पूर्णिमाको सुनेली Hey!
patima salai ko patima esto nani rachu mo satima punima ko june mogani Milão, sou bolinha, bolinha, a cozinha.